लोकसेवा विशेष च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले लोकसेवा आयोग नेपाल संसद सेवा राजपत्र अङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर पदको प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएको 2071 सालमा सोधिएको प्रश्न र उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कम्प्युटर अपरेटरको परीक्षामा जम्मा 50वटा मल्टिपल चोइस क्वेसनहरू सोध्ने गरिन्छ। यसको समय चाहिँ 45 मिनट हुन्छ। 45 मिनटमा 50वटा क्वेसनहरू सल्भ गरिसक्नुपर्ने हुन्छ। फुल मार्क्स चाहिँ 50 र पास मार्क 20 रहेको छ। यो लोकसेवा आयोगको परीक्षा चाहिँ प्रतिस्पर्धात्मक परीक्षा भएको हुनाले जति बढी क्वेसनहरू मिलाउन सकिन्छ त्यति नै नाम निस्किने चान्सेस बढी हुन्छ। यसमा मल्टिपल चोइस क्वेसन भएको हुनाले नेगेटिभ मार्किङ पनि हुने गर्दछ। एउटा क्वेसन गलत भएको खण्डमा 0.2 मार्क्स माइनस हुन्छ भने त जस्तै तपाईँले 5वटा क्वेसन चाहिँ तपाईँको गलत गर्नुभयो भने 1 नम्बर माइनस हुने गर्दछ। मैले यहाँ प्रस्तुत गर्न लागेको क्वेसन चाहिँ 2071 सालमा सोधिएको क्वेसन हो लोकसेवा आयोगद्वारा संसद सेवा अन्तर्गत कम्प्युटर अपरेटर पदको लागि। मैले पहिलो प्रश्नबाट सुरु गरेँ। Which command is used to insert duplicate slide in current presentation? यसको सही उत्तर हो Ctrl+D। सर्टकट की चाहिँ Ctrl+D तपाईँले किबोर्डमा प्रेस गर्नुभयो भने चाहिँ प्रेजेन्टेसन पावर पोइन्टको चाहिँ डुप्लिकेट स्लाइड इन्सर्ट हुन्छ। मैले यो क्वेसनहरूको हजुरहरूलाई डिस्क्रिप्सनमा चाहिँ PDF लिङ्क पनि राखिदिने छु। त्यसमार्फत PDF हजुरले डाउनलोड गरेर आफै प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। दोस्रो प्रश्न, डर रिफर्स टु द वे थिङ्स आर एरेन्ज्ड अन अ स्लाइड। यहाँ पनि 4वटा अप्सनहरू दिएका छन्। यसको सही उत्तर चाहिँ स्लाइड लेआउट हो। अप्सन सी सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, MS पावर पोइन्ट इज अ डर सफ्टवेयर भनिएको छ। यसमा एमा डेटाबेस म्यानेजमेन्ट सिस्टम, वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट र अप्सन डीमा चाहिँ प्रेजेन्टेसन भनेर दिएको छ। यसको सही उत्तर चाहिँ प्रेजेन्टेसन सफ्टवेयर हो। MS पावर पोइन्ट चाहिँ प्रेजेन्टेसन सफ्टवेयर हो। तसर्थ यो अप्सन डी चाहिँ सही उत्तर हो। अर्को प्रश्न रहेको छ, द फुल फर्म अफ HTML इज भनिएको छ। अप्सन एमा हाइपरटेक्स्ट मोड्युल ल्याङ्ग्वेज, बीमा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, सीमा हाइपरटेक्स्ट मेकअप ल्याङ्ग्वेज र अप्सन डीमा चाहिँ नन अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ अप्सन बी हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो HTML को फुल फर्म। अर्को प्रश्न, विच स्टेटमेन्ट इज ट्रु भनेर क्वेसन सोधिएको छ। यसमा 4वटा स्टेटमेन्टहरू दिएको छ। एमा चाहिँ HTTP इज युज टु फाइल ट्रान्सफर इन द वेब होस्टिङ। बीमा HTTP इज द कम्युनिकेसन प्रोटोकल टु बी युज्ड इन द वेब सर्भर। अप्सन सी HTTP इज युज टु क्रिएट वेब पेज। अप्सन डी प्रोटोकल टु बी युज्ड इन द वेब सर्भर। यी 4वटा स्टेटमेन्टमध्ये कुन चाहिँ ट्रु, कुन चाहिँ सही हो भनेर क्वेसन सोधिएको छ। यी मध्ये चाहिँ अप्सन बी HTTP इज द कम्युनिकेसन प्रोटोकल टु बी युज्ड इन द वेब सर्भर, यो चाहिँ सही स्टेटमेन्ट हो। तसर्थ यो अप्सन बी सही छ। अर्को प्रश्न, द फुल फर्म अफ FTP इज भनिएको छ। यसको सही उत्तर चाहिँ फाइल ट्रान्सफर प्रोटोकल हो। तसर्थ अप्सन बी सही उत्तर हो। अर्को प्रश्न, द आउटपुट क्वालिटी अफ अ प्रिन्टर इज मेजर्ड बाई भनिएको छ। यसमा चाहिँ प्रिन्टरको आउटपुट क्वालिटी चाहिँ केले मेजर गर्छ भनेको हुन्छ। यसको सही उत्तर चाहिँ डट्स पर इन्च हो। तसर्थ अप्सन बी सही उत्तर हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पर्सनल कम्प्युटर्स युज अ नम्बर अफ चिप्स माउन्टेड अन अ मेन सर्किट बोर्ड। वाट इज द कमन नेम अफ सच बोर्ड भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर चाहिँ मदर बोर्ड हुन्छ।
यो अप्सन सी सही उत्तर हो। यसमा अप्सनहरूमा चाहिँ ब्रेड बोर्ड, डटर बोर्ड, फादर बोर्ड भनिएको छ, तर यसको सही उत्तर चाहिँ अप्सन सी मदर बोर्ड हो। त्यस्तै गरी अर्को प्रश्न, अ कम्प्युटर प्रोग्राम द्याट ट्रान्सलेट वान प्रोग्राम इन्स्ट्रक्सन एट अ टाइम इन्टु मेसिन ल्याङ्ग्वेज इज कल्ड एन भनिएको छ। यसमा अप्सनहरूमा चाहिँ सिमुलेटर, इन्टरप्रेटर, सिपियु र कम्पाइलर भनिएको छ। यसको सही उत्तर चाहिँ इन्टरप्रेटर हो। अप्सन बी सही हो। अर्को प्रश्न, द एक्ट अफ रिट्रिभिङ एक्जिस्टिङ डेटा फ्रम मेमोरी इज कल्ड भनिएको छ। यसमा अप्सनहरूमा चाहिँ रिड, रिड आउट, रिड फ्रम, अल अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ अल अफ द अबभ हो। अर्को प्रश्न, द टु काइन्ड्स अफ मेन मेमोरी आर भनिएको छ। अप्सनहरूमा रोम एन्ड ऱ्याम, प्राइमरी एन्ड सेकेन्डरी, ऱ्यान्डम एन्ड सिक्वेन्सियल, अल अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ रोम, आरओएम रोम एन्ड आरएएम ऱ्याम हो। त्यस्तै गरी अर्को प्रश्न, इन्स्ट्रक्सन्स एन्ड मेमोरी एड्रेस आर रिप्रेजेन्टेड बाई भनिएको छ। यहाँ अप्सनहरूमा चाहिँ क्यारेक्टर कोड, बाइनरी कोड्स, बाइनरी ओड, प्यारिटी बिट भनेर दिएको छ। यसको सही उत्तर चाहिँ बाइनरी कोड्स हो। त्यस्तै गरी 13 नम्बर, द इन्स्ट्रक्सन फर स्टार्टिङ अ कम्प्युटर आर युज्ड अन भनिएको छ। यसमा रिड ओन्ली मेमोरी चिप, ऱ्यान्डम एक्सेस मेमोरी, सिडी रोम, अल अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ रिड ओन्ली मेमोरी चिप हो। यहाँ युज्ड हुनुपर्नेमा बुलबस टाइपिङ एरर भएको रहेछ, माफ गरिदिनु होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सिएडी क्याड स्ट्यान्ड्स फर भनेर सोधेको छ। क्याडको फुल फर्म चाहिँ कुन हो भनिएको छ। यसमा अप्सनहरूमा चाहिँ कम्प्युटर एप्लिकेसन इन डिजाइन, कम्प्युटर एल्गोरिदम फर डिजाइन, अल अफ द अबभ र कम्प्युटर एडेड डिजाइन भनेर दिएको छ। यसको सही उत्तर चाहिँ कम्प्युटर एडेड डिजाइन हो। यो चाहिँ क्याड चाहिँ डिजाइन गर्नको लागि प्रयोग गरिने सफ्टवेयर हो। प्राय गरी इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूले चाहिँ यो सफ्टवेयर युज गर्नुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न, इन विच ल्याङ्ग्वेज इज सोर्स प्रोग्राम रिटर्न भनेर क्वेसन मार्क भनिएको छ। यसको सही उत्तर चाहिँ हाई लेभल हो। सोर्स प्रोग्रामहरू चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा रिटर्न गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न, इन द आइबिएम पिसी 80 वाट डु द वर्ड्स 80 स्ट्यान्ड फर भनिएको छ। 80 चाहिँ 80 स्ट्यान्ड फर के हो भनिएको छ। 80 स्ट्यान्ड फर चाहिँ एडभान्स्ड टेक्नोलोजी हो। यसको सही उत्तर चाहिँ एडभान्स टेक्नोलोजी हो। अप्सन सी सही हो। अर्को प्रश्न, 32 बिट माइक्रो प्रोसेसर एज द वर्ड लेन्थ इक्वल टु भनिएको छ, इक्वल टु डर। यसमा अप्सनहरूमा चाहिँ 8 बाइट, 2 बाइट, 32 बाइट र 4 बाइट भनिएको छ। यसको सही उत्तर चाहिँ 4 बाइट हो। तसर्थ अप्सन डी सही हो। अर्को प्रश्न, युएनआइभिएसी इज अ डर भनिएको छ। यो चाहिँ फुल फर्म, युएनआइभिएसीको फुल फर्म के हो भनेर सोधेको छ। यसको फुल फर्म चाहिँ युनिभर्सल अटोमेटिक कम्प्युटर हो, युएनआइभिएसीको फुल फर्म। त्यस्तै गरी अर्को प्रश्न, द फर्स्ट कम्प्युटर इन्ट्रोड्युस्ड इन नेपाल वाज डड भनेर सोधेको छ। यसमा अप्सनहरूमा चाहिँ आइसिएल 2910, आइबिएम 1400, आइबिएम 1401 र आइबिएम 1402 भनेर अप्सनहरूमा दिएको छ। यसको सही उत्तर चाहिँ आइबिएम 1401 हो। नेपालमा पहिलो कम्प्युटर चाहिँ ल्याइएको पहिलो कम्प्युटर आइबिएम 1201 हो। यो चाहिँ सेन्ससको लागि, सेन्ससमा प्रयोग गर्नको लागि, जनगणनामा प्रयोग गर्नको लागि ल्याइएको थियो यो कम्प्युटर आइबिएम 1201। त्यस्तै गरी अर्को प्रश्न, बिसिडी इज भनेर सोधिएको छ डर। यो पनि फुल फर्म नै हो। बिसिडीको फुल फर्म चाहिँ बाइनरी कोडेड डेसिमल हुन्छ र यसको सही उत्तर चाहिँ अप्सन बी हो। अर्को प्रश्न, विच अफ द फलोइङ इज नट एन अपरेटिङ सिस्टम भनिएको छ। यसमा अप्सनहरूमा एमा डस, बीमा लाइनक्स, सीमा विन्डोज र डीमा ओराकल भनेर दिएको छ। यसमा अप्सनहरूमा चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टम होइन भनिएको छ।
यसको सही उत्तर चाहिँ अप्सन डी हो। ओराकल चाहिँ अपरेटिङ सिस्टम होइन, ओराकल चाहिँ सफ्टवेयरहरू बनाउनको लागि प्रयोग गरिन्छ। 22 नम्बर, विच अफ द फलोइङ इज नट अ कम्पोनेन्ट अफ कन्ट्रोल प्यानल भनिएको छ। यसमा अप्सनहरूमा प्रिन्टर, किबोर्ड, माउस, मनिटर भनेर दिएको छ। यसको सही उत्तर चाहिँ डी, अप्सन डी मनिटर हो। अर्को प्रश्न, सर्टकट की कम्बिनेसन फर क्लोजिङ विन्डोज इज भनिएको छ। F1, कन्ट्रोल प्लस एस, अल्ट प्लस F4 र कन्ट्रोल प्लस भी भनेर दिएको छ। यसको सही उत्तर चाहिँ अल्ट प्लस F4 हो। विन्डोज क्लोज गर्नको लागि चाहिँ तपाईँले किबोर्डबाट अल्ट प्लस F4 प्रेस गर्नु भने त्यो क्लोज हुन्छ। त्यसै गरी अर्को प्रश्न नम्बर 24, द टुल हेल्प्स टु रिड्युस फाइल एक्सेस टाइम फ्रम डिस्क भनिएको छ। यो खाली ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा 4वटा अप्सनमा चाहिँ एमा फर्मेट, डीमा स्क्यान डिस्क, बीमा स्क्यान डिस्क, सीमा डिस्क डिफ्र्यागमेन्टर, डीमा ब्याकअप भनेर अप्सनहरू रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, डिस्क डिफ्र्यागमेन्टर। तपाईँले यो कम्प्युटरको ड्राइभ चाहिँ तपाईँले डिफ्र्यागमेन्टर गर्नुभयो भने तपाईँले कुनै फाइलहरू खोज्दाखेरि चाहिँ टाइम चाहिँ कम लाग्ने गर्दछ। अलिक फास्ट तपाईँले फाइलहरू सर्च गर्न सक्नुहुन्छ डिफ्र्यागमेन्टर गऱ्यो भने। अर्को प्रश्न, विच इज नट ट्रु फर अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको बारेमा कुन चाहिँ सही होइन भनेर सोधिएको छ। अप्सनहरूमा चाहिँ कन्ट्रोल अल द अपरेसन्स अफ कम्प्युटर, हेल्प्स टु एक्जिक्युट एप्लिकेसन्स, पर्फर्म्स मेमोरी म्यानेजमेन्ट, सल्भ्स युजर्स एक्चुअल प्रब्लम्स भनिएको छ। यसको सही उत्तर चाहिँ सल्भ्स युजर्स एक्चुअल प्रब्लम्स हो। अर्को प्रश्न, विच इज नट अ डेटा सोर्स कम्पोनेन्ट भनेर सोधिएको छ। अप्सनमा एमा डेटा रेकर्ड्स, बीमा मेल मर्ज टुलबार, सीमा हेडर रो, डीमा डेटा फिल्ड छ। यसको सही उत्तर चाहिँ मेल मर्ज टुलबार हो। मेल मर्ज टुलबार चाहिँ डेटा सोर्स कम्पोनेन्ट होइन। त्यस्तै गरी नम्बर 27, यु क्यान डिटेक्ट स्पेलिङ एन्ड ग्रामर इरर्स बाई भनेको छ। यहाँ सर्टकट कीहरू दिएको छ। स्पेलिङ एन्ड ग्रामर डिटेक्ट गर्नको लागि चाहिँ कुन सर्टकट की प्रेस गर्नुपर्छ भन्दाखेरि यहाँ प्रेस F7, प्रेस सिफ्ट प्लस F7, प्रेस कन्ट्रोल प्लस F7, प्रेस अल्ट प्लस F7 भनिएको छ। तपाईँले स्पेलिङ एन्ड ग्रामर इरर्स चाहिँ डिटेक्ट गर्नको लागि चाहिँ तपाईँले किबोर्डबाट F7 प्रेस गर्नुभयो भने स्पेलिङ र ग्रामरको इरर्स चाहिँ डिटेक्ट हुन्छ। त्यस्तै गरी अर्को प्रश्न, इन अ डकुमेन्ट वाट इज द म्याक्सिमम नम्बर अफ कलम्स द्याट क्यान बी इन्सर्टेड इन एमएस वर्ड टेबल भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ अप्सन डी हो, 63 हो। तपाईँले वर्डमा चाहिँ एमएस वर्डमा म्याक्सिमम नम्बर अफ कलम चाहिँ 63 वटा राख्न सक्नुहुन्छ वर्ड टेबलमा। नम्बर 29, पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर डर भनिएको छ। यो पोर्ट्रेट र ल्यान्डस्केप चाहिँ के हो भन्दाखेरि यहाँ अप्सनमा चाहिँ एमा पेज लेआउट, बीमा पेज ओरिएन्टेसन, सीमा पेपर साइज, डीमा अल अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ अप्सन बी पेज ओरिएन्टेसन हो। पोर्ट्रेट र ल्यान्डस्केप चाहिँ पेज ओरिएन्टेसन हो। त्यसरी नम्बर 30, थेसारस टुल इन वर्ड प्रोसेसर इज युज्ड फर ड भनेको छ। यो टुल चाहिँ थेसारस टुल चाहिँ तपाईँले के को लागि प्रयोग गर्नुहुन्छ भनेर सोधिएको छ। अप्सनमा चाहिँ स्पेलिङ सजेसन्स, ग्रामर अप्सन्स, सिनोनिम्स एन्ड एन्टोनिम्स वर्ड्स, अल अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ सिनोनिम्स एन्ड एन्टोनिम्स वर्ड्स हो। तसर्थ अप्सन सी सही हो। नम्बर 31, वाट ह्यापन्स वेन यु क्लिक अन इन्सर्ट पिक्चर क्लिप आर्ट भनिएको छ। अनि अप्सनहरूमा चाहिँ इट ओपन्स क्लिप आर्ट टास्क बार, इट इन्सर्ट्स अ क्लिप आर्ट पिक्चर इन्टु डकुमेन्ट,
इट लेट्स यु चुज क्लिप आर्ट्स टु इन्सर्ट इन्टु डकुमेन्ट, नन अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ इट ओपन्स क्लिप आर्ट टास्क बार हो। तपाईँले इन्सर्ट मेनुमा गएर पिक्चर त्यसपछि क्लिप आर्टमा क्लिक गरिसकेपछि चाहिँ क्लिप आर्टको टास्क बार ओपन हुन्छ। 32 नम्बर 32 टु गेट द सिम्बल डायलग बक्स क्लिक अन द डट मेनु एन्ड चुज सिम्बल भनिएको छ। यसको सही उत्तर चाहिँ इन्सर्ट हो। अप्सन एमा टेबल, बीमा इन्सर्ट, सीमा फर्मेट, डीमा टुल्स भनेर दिएको छ। तपाईँले इन्सर्ट मेनुमा चाहिँ क्लिक गरेर सिम्बल चुज गर्न सक्नुहुन्छ। इन्सर्ट मेनुमा गएर चाहिँ तपाईँले सिम्बल चुज गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 33 अ फिचर अफ वर्ड प्रोसेसर द्याट सेभ्स द डकुमेन्ट अटोमेटिकली आफ्टर सर्टेन इन्टरभल इज एभाइलेबल अन भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ सेभ ट्याब अन अप्सन्स डायलग बक्स हो। त्यस्तै गरी नम्बर 34 विच अफ द फ्लोइङ इज नट अ फन्ट स्टाइल भनिएको छ। यसमा एमा सुपरस्क्रिप्ट, बीमा बोल्ड, सीमा इटालिक्स, डीमा रेगुलर भनेको छ। यो बोल्ड, इटालिक्स र रेगुलर त फन्ट स्टाइल हो। यसमा अप्सन ए चाहिँ सुपरस्क्रिप्ट भनेर दिएको छ। यस्तो सही उत्तर हो। यो सुपरस्क्रिप्ट चाहिँ फन्ट स्टाइल होइन। नम्बर 35 विच अफ द फ्लोइङ इज नट अ टाइप अफ पेज मार्जिन भनिएको छ। अप्सन एमा टप, बीमा लेफ्ट, सीमा राइट, डीमा सेन्टर भनेर दिएको छ। यसको सही उत्तर चाहिँ सेन्टर हो। त्यस्तै गरी नम्बर 36 when you print preview a worksheet भनेको छ। यसमा अप्सनहरूमा सही उत्तर चाहिँ अप्सन सी हो। द एक्टिभ पोर्सन अफ द वर्कसिट इज डिस्प्लेड। तपाईँले प्रिन्ट प्रिभ्यू गर्ने बित्तिकै जुन तपाईँको एक्टिभ पोर्सन वर्कसिटको जुन तपाईँले वर्कसिट जुनमा हुनुहुन्छ तपाईँ होइन, माउसको जहाँ क्लिक गर्नुभएको छ त्यो वर्कसिट चाहिँ डिस्प्ले हुन्छ तपाईँले प्रिन्ट प्रिभ्यू गर्ने बित्तिकै। यसको सही उत्तर अप्सन सी हो। मैले भिडियो लामो हुने भएकोले चाहिँ हजुरहरूलाई मैले पुरै अप्सनहरू नभनिकन सर्टकट रूपमै अगाडि बढिरहेको छु। नम्बर 37 इन एमएस एक्सेल बाई डिफल्ट हाउ मेनी वर्कसिट्स आर डिस्प्लेड भनिएको छ। यसमा एमा 6 अप्सन एमा, बीमा 2, सीमा 3, डीमा 4। बाई डिफल्ट चाहिँ तपाईँको एमएस एक्सेलमा कतिवटा वर्कसिटहरू चाहिँ डिस्प्ले हुन्छ भनेको छ। 3वटा वर्कसिटहरू चाहिँ डिस्प्ले हुन्छ। त्यसै गरी नम्बर 38 बाई डिफल्ट द नम्बर फर्मेट विल बी डलर अलाइन्ड भनिएको छ। यसको सही उत्तर चाहिँ राइट हो। यो मैले नम्बर 37 र नम्बर 38 को चाहिँ हजुरलाई मैले एक्सेलमै गएर देखाउने छु। यो नम्बर 37, 38, 39 यो एक्सेल एमएस एक्सेलबाट चाहिँ हजुरलाई क्वेसन सोधिएको हो। यो चाहिँ मैले हजुरलाई एमएस एक्सेलमै गएर देखाउने प्रयास गर्नेछु। नम्बर 37 मा इन एमएस एक्सेल बाई डिफल्ट हाउ मेनी वर्कसिट्स आर डिस्प्लेड भनिएको छ। यसमा चाहिँ बाई डिफल्ट चाहिँ 3वटा वर्कसिटहरू हुन्छ। मैले यहाँ जस्तो हजुरले यो वर्कसिट एउटा भयो, सिट 1, सिट 2 र सिट 3 यो चाहिँ बाई डिफल्ट नै हुन्छ। हजुरले एक्सेल खोल्ने बित्तिकै यो वर्कसिट चाहिँ 3टा बाई डिफल्ट हुने गर्दछ। नम्बर 38 मा चाहिँ बाई डिफल्ट द नम्बर फर्मेट विल बी एलाइन्ड भनिएको छ। यसमा यसको सही उत्तर राइट हो। तपाईँले एक्सेल सिटमा नम्बर लेख्नुभयो भने यो देब्रेतिर राइट एलाइन हुने गर्दछ। जस्तो यहाँ हजुरलाई म देखाउँछु। जस्तो हजुरले यो एक्सेल सिट भयो, यसमा 1 लेख्ने बित्तिकै र यहाँ लेख्ने बित्तिकै यो हेर्नु त राइटतिर गयो नि त होइन। जस्तो 2 यहाँ लेख्नुहुन्छ, हजुरले राइट एलाइन्स। अब यसलाई तपाईँले हजुर लेफ्ट एलाइन, राइट यसरी यहाँबाट तपाईँले लेफ्ट सेन्टर पनि बनाउन सक्नुहुन्छ। तर बाई डिफल्ट चाहिँ यो राइट एलाइन नै हुने गर्दछ र यसको सही उत्तर चाहिँ राइट एलाइन्ड हो। त्यसै गरी नम्बर 39 टु इन्टर द नम्बर एज टेक्स्ट यु मस्ट टाइप डट बिफोर इट भनिएको छ। एपोस्ट्रोफी, फुल स्टप, कोलन, कोमा भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर चाहिँ एपोस्ट्रोफी हो। तपाईँले एक्सेल सिटमा टेक्स्ट रूपमा नम्बर लेख्नको लागि चाहिँ नम्बरभन्दा अगाडि एपोस्ट्रोफी राख्नुपर्ने हुन्छ। जस्तो म यहाँ हजुरलाई गरेर नै देखाउँछु। नम्बरलाई चाहिँ टेक्स्ट रूपमा लेख्नको लागि चाहिँ हजुरले जस्तो एक्सेल सिटमा एपोस्ट्रोफी लेख्नुपर्छ। एपोस्ट्रोफी त्यसपछि नम्बर
लेख्नुभयो भने चाहिँ हजुरले यो टेक्स्टको रूपमा चाहिँ हुन्छ। नम्बरलाई टेक्स्टको रूपमा लेख्नलाई चाहिँ हजुरले नम्बर अगाडि एपोस्ट्रोफी लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी नम्बर 40 मा विच अफ द फलोइङ फर्मुला इज ट्रु भनिएको छ। यसमा a6 + c6 इक्वल्स टु a6 + c6 भनेको छ इक्वल्स टु a6 + c6। त्यस्तै गरी a6 + b6 भने चाहिँ यसको सही उत्तर त अप्सन सी हुन्छ, किनकि एक्सलको फर्मुला जुनसुकै फर्मुला पनि इक्वल्स टु बाटै स्टार्ट हुन्छ र यसको सही उत्तर अप्सन सी हो। त्यस्तै गरी नम्बर 41 टु इन्टर द करेन्ट डेट प्रेस ड सर्टकट कमान्ड भनेको छ। कुन चाहिँ सर्टकट कमान्ड प्रेस गर्दा चाहिँ एक्सेल सिटमा करेन्ट डेट आउँछ भन्दाखेरि यसको सही उत्तर चाहिँ अप्सन बी हो, कन्ट्रोल प्लस सेमिकोलन चाहिँ हजुरले प्रेस गर्नुभयो भने एकैचोटि प्रेस गर्नुभयो भने चाहिँ एक्सेल सिटमा करेन्ट डेट आजको डेट आउने गर्दछ। जस्तो म यहाँ हजुरहरूलाई गरेर देखाउँछु। जस्तो एक्सेल सिटमा हजुरले कन्ट्रोल प्लस सेमिकोलन टाइप गर्ने बित्तिकै आजको डेट आउँछ, इङ्ग्लिस डेट। जस्तो आज चाहिँ 2021 जुन 9 तारिक हो। सर्टकट की चाहिँ कन्ट्रोल प्लस सेमिकोलन तपाईँले एकैचोटि प्रेस गर्ने बित्तिकै आजको करेन्ट डेट डिस्प्ले हुन्छ। त्यस्तै गरी नम्बर 42 विच अफ द फलोइङ फङ्सन की इज युज टु एडिट द टेक्स्ट अफ एक्टिभ सेल भनिएको छ। एक्टिभ सेलको चाहिँ टेक्स्ट एडिट गर्न कुन सर्टकट की युज फङ्सन की युज हुन्छ भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ F2 हो। त्यस्तै गरी नम्बर 43 टु कपी सेल कन्टेन्ट्स युजिङ ड्र्याग एन्ड ड्रप प्रेस द भनिएको छ। स्केप की, इन्ट की, सिफ्ट की, नन अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ नन अफ द अबभ हो, किनकि सेलको कन्टेन्ट युजिङ यहाँ क्वेसनमा चाहिँ टु कपी सेल कन्टेन्ट युजिङ ड्र्याग एन्ड ड्रप प्रेस कन्ट्रोल भनिएको छ, प्रेस द ड की भनेको छ। यसमा स्केप की पनि होइन, इन्ट की पनि होइन, सिफ्ट की पनि होइन। ड्र्याग एन्ड ड्रप गरेर चाहिँ तपाईँले सेलको कन्टेन्ट कपी गर्नको लागि चाहिँ यो कुनै पनि अप्सनमा दिएको कीहरू प्रयोग गरिँदैन। त्यस्तै गरी नम्बर 44 लङ टेक्स्ट क्यान बी ब्रोकन इन्टु मेनी लाइन्स विथिन अ सेल। यु क्यान डु दिस थ्रु ऱ्याप टेक्स्ट इन फर्मेट सेल्स, जस्टिफाई इन एडिट सेल्स, टेक्स्ट ऱ्यापिङ इन फर्मेट सेल्स, लेआउट ट्याब, अल अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ ऱ्याप टेक्स्ट इन फर्मेट सेल्स हो। त्यस्तै गरी नम्बर 45 कन्ट्रोल प्लस डी सर्टकट की इन एक्सेल विल भनिएको छ। कन्ट्रोल डी सर्टकट की युज गर्दा एक्सेलमा के हुन्छ भन्दाखेरि यहाँ अप्सनहरूमा चाहिँ फिल डाउन इन द सिलेक्सन हो, ओपन द फन्ट डायलग बक्स, एप्लाई डबल अन्डरलाइन फर द एक्टिभ सेल, नन अफ द अबभ एन्सर अप्सनहरूमा दिएको छ। यसको सही उत्तर चाहिँ फिल डाउन इन द सिलेक्सन हो। तपाईँले कन्ट्रोल डी गर्नुभयो भने चाहिँ सिलेक्ट गरेको ठाउँमा चाहिँ फिल डाउन हुन्छ। म यहाँ हजुरहरूलाई गरेर देखाउँछु। यहाँनिर एक्सेलमा चाहिँ 1 2 3 4 5 6 भनेर मैले यहाँ लेखेँ एउटा सेलमा। यसलाई सर सिलेक्ट गरेर कतिवटा सेम कपी गर्नलाई, जस्तो यहाँसम्म यही मलाई यो नै चाहिएको छ भने कपी गर्नको लागि चाहिँ ठक्क कन्ट्रोल डी गर्नु भने सररै यसरी फिल डाउन हुन्छ। नम्बर 46 वाट मेथड क्यान यु युज टु एड अ न्यू टेबल टु योर डेटाबेस भनिएको छ। यसमा एमा अप्सन एमा युज डिजाइन भ्यू टु क्रिएट टेबल, बीमा इन्टर डेटा डिरेक्टली बाई युजिङ अ डेटा सिट भनिएको छ, सीमा बोथ अफ द अबभ, डीमा नन अफ द अबभ भनिएको छ। यसको सही उत्तर चाहिँ बोथ अफ द एबभ हो। यहाँ चाहिँ तपाईँले न्यू टेबल डेटाबेसमा न्यू टेबल एड गर्नको लागि चाहिँ तपाईँले यो अप्सन ए र बीको दुईटै मेथडहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी नम्बर 47 वाट इज द फर्स्ट स्टेप इन क्रिएटिङ अ फर्म अर रिपोर्ट विथ द फर्म विजार्ड अर रिपोर्ट विजार्ड भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ सेलेक्टिङ द फिल्ड द्याट यु वान्ट टु एपियर इन द फर्म अर रिपोर्ट हो। त्यस्तै गरी नम्बर 48 हाउ क्यान यु डिस्प्ले द डिलिटेड रेकर्ड्स फ्रम अदर टेबल्स इन अ डेटा सिट भ्यू भनेर सोधेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी हो, क्लिक अन द एक्सपान्ड इन्डिकेटर नेक्स्ट टु द रेकर्ड। त्यस्तै गरी नम्बर 49 विच अफ द फ्लोइङ स्टोर कमान्ड टु
retrieve data from database, which of the following store command to retrieve data from database? यसमा अप्सनहरुमा ए मा टेबल्स, बी मा फर्म्स, सी मा रिपोर्ट, सी मा क्वेरीज भनेर दिएको छ। यसको सही उत्तर चाहिँ क्वेरीज हो। त्यसैगरी अन्तिम प्रश्न रहेको छ नम्बर 50, हाउ डु यु इन्सर्ट अ ग्राफिक अफ योर कम्पनीज लोगो अन अ रिपोर्ट भनिएको छ। यसको सही उत्तर चाहिँ अप्सन बी हो। क्लिक द इमेज बटन अन द टुल बक्स एन्ड ड्र्याग अन द रिपोर्ट टु ड्र प्लेस होल्डर फ्रम द ग्राफिक्स भनेर दिएको छ अप्सन बी। यसको सही उत्तर चाहिँ अप्सन बी हो। हस् त आजलाई यति नै। मैले यो क्वेसन चाहिँ सामाजिक सञ्जाल विभिन्न वेबसाइटहरूबाट सङ्कलन गरेर यहाँहरू समक्ष प्रस्तुत गरेको हुँ। यसमा केही कमी कमजोरी पनि हुन सक्छन्। मैले बोलेको कुराहरू जस्तो मेरो अङ्ग्रेजीमा त्यति दखल छैन, त्यति राम्रो छैन। केही कमजोरी भएमा माफ गरिदिनु होला। साथै कुनै क्वेसनहरुमा कन्फ्युजन भएमा अथवा गलत भएमा चाहिँ क्वेसनको उत्तरहरू हजुरहरूले कमेन्ट बक्समा सुझाव र सल्लाहको रूपमा राखिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। धन्यवाद।